तपाईं सिन्धुलीमा अब घर घरमा टोल टोलमा प्रत्येक जनताको घरमा जानुस् विगतमा सायद हामीले कहीं कमजोरी गरेउ अब हामी त्यसो गर्दैनौ हामी यो परिवर्तनको रक्षाको निम्ति र जनताको विकास र समृद्धिको निम्ति शिक्षा स्वास्थ्य रोजगारीको निम्ति तपाईहरुको सेवाको निम्ति हामी फेरि एकचोटि समर्पित रूपले तपाईहरुसँग जोडिन आएका छौ हामीलाई विगतमा केही तितामिटा भए के कमजोरी भए भने क्षमा दिनुस् भनेर शहीदहरुका परिवारका घरमा जाऊ बेपत्ता योद्धा परिवारका घरमा जाऊ जनताको घरमा जाऊ जसमा जसले हिजो हामी जनयुद्ध र जनआन्दोलनमा आफ्नो छाक काटेर हामीलाई खुवाउँथे आफू असुरक्षित भएर पनि हाम्रा नेता कार्यकर्तालाई सुरक्षित राख्न जोड गर्थे ती जनतासँग फेरि एकचोटि जोडिनुको विकल्प छैन आफ्नै खुट्टामा उभिने आफ्नै ताकतमा आउँदो निर्वाचन जित्ने संकल्प गर्नको लागि म तपाईहरु सबैलाई विशेष अपील गर्न चाहन्छु हामी हिजो युद्धमा जसरी लडाईको बेलामा हामी लडाई जित्नको लागि पहिला हामी रेकी ग्रुप बनाउँथ्यौ सर्वे गर्न पठाउँथ्यौ पेट्रोल टिमहरु बनाउँथ्यौ विभिन्न कुराले छानबिन गर्न आईएनटी भनेर इन्टेलिजेन्स विरोधीको के छ सेनाले कसरी सोचेछ विरोधी शक्ति कसरी सोचेछ आईएनटी टिम विभिन्न ठाउँमा पठाउँथ्यौ अनि जनतालाई को विश्वास जित्नको लागि यदि उनीहरु चाहिँ खेत खलियानमा काम गर्दै छन् भने हामी गएर सिद्धिमा उनीहरुको काम गर्दिन्थ्यौ हलो जोत्दिन्थ्यौ भारी बोक्दिन्थ्यौ अनि जनताको मन जित्थ्यौ र उनीहरुलाई लाग्थ्यो माओवादी भनेका आफ्नै छोरा छोरी नै हुन् तर माओवादीको निम्ति मर्नु पर्दा पनि हाँसी हाँसी मर्ने जनता पनि तयार भएकै थियो आज स्थिति अलिकति बदलिएको छ जनता बदलिएको होइन हामी माओवादी नेता कार्यकर्ता अलिकति बदलिएका छौ अलिकति बिग्रेका छौ तपाई हामी सबैले संकल्प गरौ यो 6 महिनामा भवन बन्यो 2 महिनामा निर्वाचन जितेर देखाउने संकल्प गरौ हामीले हिजो एउटा निश्चित अभियान चलाएपछि 1 महिना भित्र कायापलट हुने खालका कारबाहीहरू हामी गर्थ्यौं